नमस्कार नेपालको राष्ट्रिय टिम वर्ल्ड कप खेल्नको लागि युएसए गइसकेको छ र युएसएमा विभिन्न देशहरूसँग विभिन्न क्लबहरूमा प्र्याक्टिस म्याच पनि खेलिरहेको छ भने अब वर्ल्ड कप सुरु हुन केही दिन मात्र बाँकी छ र आजको यस भिडियोमा हामी नेपालको खेल चाहिँ कहिले रहेको छ नेपाली समयअनुसार कति बजे र कति कति रहेको छ भन्ने विषयमा सम्पूर्ण कुरा यस भिडियोमा हामी जानकारी लिनेछौँ विश्वकप खेल्ने सबै टिमलाई चारवटा ग्रुपमा विभाजन गरिएको छ जसमध्ये नेपाल परेको छ ग्रुप डीमा नेपालको ग्रुप डीमा विभिन्न देशहरू परेका छन् जस्तै नेपाल बङ्गलादेश नेदरल्यान्ड दक्षिण अफ्रिका र श्रीलङ्का नेपालले यी सबै देशहरूसँग चाहिँ लिग चरण खेल्नुपर्नेछ र नेपालले यो लिग चरण पार गरेपछि नेपाल चाहिँ अर्को चरणमा प्रवेश गर्नेछ अब यस भिडियोमा हामी नेपालको खेल कहिले रहेको छ नेपाली समयअनुसार कति बजे रहेको छ भन्ने विषयमा सम्पूर्ण कुरा यस भिडियोमा जानकारी लिनेछौँ टी ट्वेन्टी विश्वकपमा नेपाली समयअनुसार नेपालको खेल तालिका यस प्रकार रहेको छ जेठ 22 गते नेपाल भर्सेस नेदरल्यान्ड राति 9:15 बजे जेठ 30 गते नेपाल भर्सेस श्रीलङ्का बिहान 5:15 बजे असार 1 गते नेपाल भर्सेस दक्षिण अफ्रिका बिहान 5:15 बजेदेखि अर्को अन्तिम चरणको खेल रहनेछ असार 3 गते नेपाल भर्सेस बङ्गलादेश 5:15 बजे नेपालले यो चरणहरू पार गरेपछि नेपाल अर्को चरणमा प्रवेश गर्नेछ यस चरण पार गर्नको लागि नेपालले फर्स्ट या सेकेन्ड हुनुपर्नेछ यस ग्रुपमा सबै ग्रुपमा चाहिँ फर्स्ट र सेकेन्डलाई सेकेन्ड स्टेजमा प्रवेश गरिन्छ र यदि फर्स्ट र सेकेन्ड हुन सके ग्रुप चरणबाटै बाहिरिनु पर्नेछ 2014 वर्ल्ड कपमा नेपाल ग्रुप चरणबाट बाहिरिएको थियो भने यसपालि नेपालले राम्रो खेल्ने सबैले अपेक्षा गरेका छौँ र तपाईँले सोही समयअनुसार चाहिँ नेपालको खेल चाहिँ तपाईँले युट्युबमा अथवा टिभीबाट लाइभ हेर्न सक्नुहुनेछ नेपाल यसचोटि दोस्रो पटक वर्ल्ड कपमा सहभागी हुन गएको यसपल्ट 2014 नेपाल वर्ल्ड कपमा सहभागी हुन गएको थियो भने 2024 फेरि नेपाल वर्ल्ड कपमा सहभागी हुन जाँदैछ र नेपालको टिम धेरै राम्रो टिम छ यसपालि सबै बलरहरू पनि राम्रा छन् ब्याट्सम्यानहरू पनि राम्रा छन् र राम्रो खेल्ने अपेक्षा हामीले गरेका छौँ तपाईँलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने छोटो सेयर गर्नुहोला चेनललाई सब्सक्राइब गर्न नबिर्सनुहोला धन्यवाद जय नेपाल